Good morning. आजको अर्को क्लासमा म सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र हामीले नयाँ पाठ सुरु गरेको छौँ। एकाइ 5 अन्तर्गत पाठ 9 सुरु गरेका छौँ र हामीले अगाडिको क्लासमा हिजोको क्लासमा चाहिँ यहाँ एकाइ 5 अन्तर्गत यो मानव अधिकार भनेको के हो भन्ने कुरा गर्यौँ है। र मानव अधिकारको अवधारणा कसरी विकसित भयो, अर्थात् हाउ डिड द कन्सेप्ट अफ ह्युमन राइट बिगिन इन वर्ल्ड, राइट। एन्ड वी अल्सो सेड there is a very huge contribution of Eleanor Roosevelt, the wife of the then President of America, and the General Assembly of the UNO, okay, have made declaration of certain rights to be implemented universally. These rights are called human rights. र हामीले के भन्यौँ भने मानव अधिकारको कन्सेप्ट चाहिँ खासमा युएनओ अन्तर्गत आएको हो। सबैभन्दा पहिले अमेरिकी राष्ट्रपति त्यति बेलाको फ्राङ्कलिन रुजवेल्टको श्रीमती इलेनोर रुजवेल्टले चाहिँ मानव अधिकार सम्बन्धी कुरा उठाएकी थिइन् र यो पछि संयुक्त राष्ट्र सङ्घको चाहिँ साधारण सभाले चाहिँ यसलाई स्वीकृत गरेको थियो, जारी गरेको थियो र यही अधिकारहरूलाई हामी मानव अधिकार भन्छौँ। मानव अधिकार भन्नाले चाहिँ व्यक्तिको चाहिँ सुरक्षाको लागि, व्यक्तिको जिन्दगी सहज बनाउनको लागि प्रदान गरिएका महत्त्वपूर्ण अधिकारहरू भनेर बुझ्नुपर्दछ र मानव अधिकार प्राप्त गर्नु सबै नागरिकको चाहिँ विश्वमा बस्ने सबै नागरिकको चाहिँ नैसर्गिक अधिकार पनि हो है। यो चाहिँ जन्मजात जन्मसिद्ध अधिकार पनि हो। त्यसकारणले गर्दाखेरि विशेष गरेर प्रथम विश्वयुद्धभन्दा अगाडि को समयमा मानव अधिकारको चरम उल्लङ्घन भएको थियो हैन, र त्यो अवस्थामा निर्दोष व्यक्तिहरूले न्याय पाएका थिएनन्, धेरैको अकालमा ज्यान गएको थियो हैन। यो कुरालाई चाहिँ मध्यनजर गर्दै अब मानव अधिकारको जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यले मानव अधिकार निर्माण गरेर अनि त्यसलाई कार्यान्वयन गर्न विभिन्न निकायहरूले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्। यो कुरा हामीले हिजो गरेका थियौँ। अब आज चाहिँ हामी अर्को यो टपिकसँग सम्बन्धित एउटा क्वेशनहरु गर्छौँ। What are the differences between human rights, and fundamental rights? यो प्रश्न चाहिँ हामीले यहाँबाट जान्नुपर्ने अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ। यसलाई हामी मानव अधिकार र मौलिक अधिकारहरूबीच के फरक रहेको छ? हजुर त्यो बाँकी छ, ठिक छ, लेख्नु होला त्यसलाई। त्यसो भए
मौलिक अधिकार भनेको के हो भन्ने लेखौँ। मैले भाइ बहिनीहरूलाई एकछिन यो क्वेसनलाई यहीँ रोकेर है हिजो सुरु गरेको लेखिएको क्वेसनको बारेमा कुरा गर्छु ल। यो हाम्रो के थियो? What do you mean by fundamental rights? Fundamental rights अर्थात् मौलिक अधिकार भनेको के हो? हुन त यो हामीलाई डिफरेन्स लेख्दाखेरि यसको डेफिनेसन पनि आउँछ है। यसलाई छुट्टै लेख्छौँ, हामीले क्वेसन लेखिसकेको भएर व्याख्या गर्न लागेको। अब मैले हिजो पनि मौलिक हक भनेको के हो, मौलिक अधिकार भनेको के हो भन्ने बारेमा कुरा गरेको थिएँ। अब मौलिक भनेको मूलत कुनै एउटा ठाउँसँग सम्बन्धित भन्ने बुझ्नुपर्छ है। मौलिकको अर्थ त्यो हुन्छ। त्यस कारणले कुनै एउटा देश विशेष हुन्छ मौलिक अधिकार भनेको मतलब कुनै एउटा देशले त्यहाँ बस्ने नागरिकहरूलाई उनीहरूको जीव ज्यानको रक्षाको लागि हैन, उनीहरूको व्यक्तित्व विकासको लागि सहजतापूर्वक चाहिँ जीवन जिउन पाउने सुविधा प्रदान गर्नको लागि संविधानमा उल्लेख गरेर प्रदान गरिएका महत्त्वपूर्ण सुविधाहरूलाई नै हामी के भन्छौँ? मौलिक अधिकार भन्छौँ है। मौलिक अधिकार मूलत के हुन्छ त? कन्ट्री बेस्ड हुन्छ, एउटा देश विशेष हुन्छ है। एउटा देशको मौलिक अधिकार अर्को देशको मौलिक अधिकारसँग नमिल्न सक्छ कतिपय कुराहरूमा है। त्यसकारणले यो चाहिँ अलिकति यो मानव अधिकारभन्दा फरक विषय हो है। यसलाई नै डिफाइन गरौँ। कुनै एक देशले आफ्ना यसको अर्थ है आफ्ना नागरिकहरूको जीवन रक्षा को लागि वा व्यक्तित्व विकासको लागि संविधान अनुसार प्रदान गरेका दिएका एकै कुरो महत्त्वपूर्ण अधिकारहरूलाई मौलिक अधिकार मौलिक हक पनि हुन्छ है भनिन्छ है। यसरी हामी यसलाई डिफाइन गर्न सक्छौँ। फन्डामेन्टल लेख्ने हो। फन्डामेन्टल राइट्स रिफर टु द स्पेशल facilities or rights provided by a certain country to its citizens है। अब यिनीहरू लिगल राइट पनि हुन्। लिगल भनेको के? कानुनी अधिकारहरू पनि है। कानुनमा उल्लेख गरे अनुरूप मान्छेलाई चाहिँ प्रदान गरिने महत्त्वपूर्ण अधिकारहरूलाई नै हामी मौलिक अधिकार भन्छौँ है। जस्तै हामी नेपाली भए बापत नेपालको संविधानले विभिन्न मौलिक अधिकारहरूको चाहिँ व्यवस्था गरेको छ है।
द प्रेजेन्ट कन्स्टिट्युसन अफ नेपाल हेज ग्यारेन्टेड मेनी फन्डामेन्टल राइट्स है एमङ देम या राइट टु इम्प्लोइमेन्ट होइन, राइट टु फुड, राइट टु क्लोथिङ, राइट टु हाउसिङ होइन। यिनीहरू के हो त एउटा इक्जाम्पल हो। त्यो भनेको के बस्न पाउने अधिकार होइन, हिँडडुल गर्न पाउने अधिकार, स्वतन्त्र रूपमा जम्मा भएर आफ्ना विचार राख्न पाउने अधिकार, शिक्षाको अधिकार होइन, स्वास्थ्य सम्बन्धी अधिकार हो। यस्ता यस्ता अधिकारहरू के हुन्? मौलिक अधिकारहरू हुन्। यी अधिकारहरू चाहिँ प्रत्येक देशको कानुनले चाहिँ आफ्ना नागरिकहरूलाई प्रदान गरेको हुन्छ र सोही अनुरूप हाम्रो देश नेपालले पनि यहाँ बस्ने नागरिकहरूको लागि मौलिक अधिकारको व्यवस्था गरेको छ है। ल यो चाहिँ 1 नम्बरको लागि सोध्न सकिने प्रश्न हो। योभन्दा महत्त्वपूर्ण चाहिँ यो प्रश्न छ, यसको बारेमा हामी अब कुरा गरौँ है त। अलराइट, सो क्यान आई रब इट? देख्दै हो? अलराइट, सिकेको हो। छुटेको भए लेख्नुहोस्, अथवा बुकमा पनि हामीले प्रष्ट रूपमा पढ्न पाउँछौँ। हामीसँग सोसल स्टडी बुक छ भने यो गाह्रो कुरा होइन है त। अब योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मैले अघि भने अनुरूप मानव अधिकार र मौलिक अधिकार बिच चाहिँ के फरक रहेको छ है। अब यो फरकलाई हामी के गर्छौँ, गुणागत रूपमा पनि उल्लेख गर्न सक्छौँ र यस्तो प्रश्नको आन्सर लेख्दा हामीले जनरली टेबल बनाएर है, तालिका बनाएर पनि प्रस्तुत गर्न सक्छौँ। दुईटै तरिका चाहिँ इक्वाली इजी छ होइन, र जुन गरे पनि हुन्छ। अब यसलाई द डिफरेन्सेस differences between fundamental rights and human rights are given in the following ways. यसलाई हामी के भन्ने, मानव अधिकार र मौलिक अधिकार बिचको फरकलाई तल उल्लेख गरिएको छ। तल बुँदागत रूपमा भनौँ, हामी पोइन्टमा लेख्दैछौँ, बुँदागत रूपमा उल्लेख गरिएको छ। ओके, ल हामी क ख ग घ नेपालीमा अर्थात् एबिसिडी गर्दै इङ्ग्लिसमा पोइन्ट लेख्न सक्छौँ है। मानव अधिकार एक बृहत अवधारणा हो भने मौलिक अधिकार सूक्ष्म भनेको साँगुरो है,
सूक्ष्म भनेको सानो अवधारणा हो। अवधारणा ह्युमन राइट्स इज a broad concept, whereas fundamental right is a narrow concept. अब यसको अर्थ के हो? यो ब्रोड कन्सेप्ट र न्यारो कन्सेप्ट भनेको के हो हैन? यो पनि जान्नुपर्ने हुनसक्छ। अब यो मानव अधिकार चाहिँ एउटा बृहत अवधारणा भनेको छ। बृहत भनेको के सबैतिर लागू हुने भएकोले बृहत भनेको। यो मानव अधिकार भनेको नेपालमा पनि एउटै हो, अमेरिकामा पनि एउटै हो है, अफ्रिकामा पनि एउटै हो, अन्य कन्टिनेन्ट अर्थात् महादेशको जुनसुकै देशमा पनि एउटै हो। त्यसकारणले ठुलो क्षेत्र ओगट्यो नि हैन? त्यसकारणले हामी यसलाई के भनेको हो? बृहत अवधारणा भनेको हो है। अलराइट, नेक्स्ट अब यो फन्डामेन्टल राइट चाहिँ के हो? न्यारो साँघुरो कुनै एउटा सीमित क्षेत्रभित्र मात्रै लागू हुने कुरा हो है, किनभने त्यो देश अनुसार फरक पर्दछ हैन? त्यसकारणले यो के हो त? सूक्ष्म अवधारणा हो। अवधारणा भनेको बुझाइ है, एक किसिमको एक्सेप्टेन्स भनौँ हैन? यो चाहिँ फर्स्ट पोइन्ट। अर्को कुरो, ह्युमन राइट्स आर डिटरमाइन्ड बाय international law, but fundamental rights are determined by a constitution of a concerned country है। यो भनेको चाहिँ के त भन्दा मानव अधिकारहरू अन्तर्राष्ट्रिय कानुनले निर्धारण गर्दछ भने मौलिक हकहरू सम्बन्धित देशको कानुनमा व्यवस्था गरे अनुरूप हुन्छन्। हुने गर्दछन्। यो चाहिँ अर्को पोइन्ट भयो। त्यसै गरी अर्को कुरो, मौलिक अधिकारहरू देश अनुरूप फरक हुन्छन्। मानव अधिकार विश्वभरि एउटै हुन्छ।
सूक्ष्म है, सानो सूक्ष्म है, सानो लेख्नुहोस् न, त्यो बुझेन भने एउटै कुरो है। शब्द गाह्रो हो भने अरू चयन गर्न सकिन्छ। है अब यहाँनिर 2 नम्बरमा के भन्यो, मानव अधिकारहरू अन्तर्राष्ट्रिय कानुनले निर्धारण गर्ने हो भनेको। यो अब अन्तर्राष्ट्रिय कानुन चाहिँ UN अन्तर्गत, संयुक्त राष्ट्र सङ्घ अन्तर्गत अन्तर्राष्ट्रिय कानुनद्वारा चाहिँ निर्देशित हुन्छन् यी अधिकारहरू भने। मानव अधिकारको कुरा गर्दा भने यो मौलिक अधिकारहरू, मौलिक हकहरू चाहिँ के हुन्छ त, सम्बन्धित देशको चाहिँ कानुन अनुरूप निर्धारण गरिएका हुन्छन्, बनाइएका हुन्छन्। अर्को कुरो, देश अनुसार के हुन्छ त, मौलिक अधिकारहरू फरक फरक हुन्छन् भने मानव अधिकार विश्वभर एउटै हो है। ह्युमन राइट्स आर human rights are same universally. सर ये क्या मौलिक अधिकार है? But मानव अधिकार भन्ने पाठ हो र हामीले मानव अधिकार र मौलिक अधिकार बीच फरक कुरा गरेको है। ह्युमन राइट्स आर सेम युनिभर्सली बट फन्डामेन्टल rights are different from one country to another. यो चाहिँ अर्को कुरा हो। ओके, अब मुख्यतः फरकहरू चाहिँ लगभग यति नै हो। अब मानव अधिकार भनेको कस्तो रहेछ भन्दाखेरि यो विश्वमा बस्ने सम्पूर्ण नागरिकहरूले इक्वाली एप्लिकेबल, उनीहरूलाई इक्वाली एप्लिकेबल हुन्छ र उक्त मानव अधिकारको हनन भएको खण्डमा हुने जुन कारबाही छ हैन, दण्ड छ, त्यो सबैको लागि बराबर हुन्छ भने। अब यता नैसर्गिक यो मौलिक हक अर्थात् मौलिक अधिकारको कुरा गर्दा चाहिँ के हुन्छ त, देश अनुरूप चाहिँ फरक हुन्छ। देशको कानुनले के भनेको छ त्यो अनुसार चाहिँ उक्त अधिकारहरूको हनन भएमा के हुन्छ, त्यसको त्यो अधिकारको चाहिँ दुरुपयोग गर्नेमाथि कारबाही हुन्छ है। त्यसरी हामी विभिन्न फरकहरू चाहिँ उल्लेख गर्न सक्छौँ है। सो यी चाहिँ मूलभूत फरकहरू हो। यति भयो पुग्छ हामीलाई। अब यसपछि हामी अर्को कुरा गर्छौँ। सायद यो कुरा प्रष्ट भइसकेको छ होला। यदि प्रष्ट छैन भने तपाईँहरूले सोध्न सक्नुहुन्छ है। मुख्यतया त्यति धेरै गाह्रो कुरा छैन यसलाई बुझ्नलाई। अब हामी यसपछि जस्तै मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणा पत्र भनेको के हो है भन्ने बारे कुरा गर्छौँ। अब मूलभूत फरकै त्यति हो होइन। सुरुमा के गर्ने, मानव अधिकार भनेको त्यो डिफाइन गर्ने 3टा पोइन्ट है। अवधारणाको बुझाइ, कुनै पनि कुरा बुझाइ, बुझ्ने कुरा हैन। मान्छेले कसरी लिन्छ, सोध्छ भन्ने कुरा के हो, अवधारणा हो है। अब सायद यो 3 नम्बर हुन्छ है। 7 संयुक्त राष्ट्रसङ्घीय सङ्घको
मानवाधिकार सम्बन्धी घोषणा पत्र भनेको यो है। यो प्रश्न चाहिँ अर्को, वाट डु यु understand by the Universal Declaration of Human Rights by UN हजुर तीनटा भयो हुन्छ है। तीनटामा सबै कुराहरू आइसकेको छ। अरू कुरा हजुर ए होइन नि भाइ, यो एउटै लाइनमा दुईटै कुरा समेटेको छ है। कुरो बुझ्नु, एकचोटि पढ्नुहोस् है, हुन्छ मजाले हुन्छ। तपाईँले टेबल तालिका पनि बनाउन सक्नुहुन्छ है। अब विशेष गरेर पोइन्टमा लेख्दा चाहिँ इङ्ग्लिसमा लेख्दा वेयर एज बट प्रयोग गर्ने बिचमा होइन, त्यसले के गर्छ दुईटाको फरक छुट्याउँछ। अनि नेपालीमा लेख्दा चाहिँ होइन भने जब कि होइन जस्ता शब्द चाहिँ बिचमा राख्ने के, त्यसले के गरिदिन्छ डिफ्रेन्सलाई छुट्याइदिन्छ है। अब ए भनेको के हो भन्ने है, भनेको के हो भनेको हो मात्रै भएछ। अब यति गाह्रो कुरा छैन। ओके, विश्वका नागरिकलाई देख्नुहोस् त, विश्वका नागरिकहरूलाई अधिकारहरू प्रदान गर्ने उद्देश्यले सन् 1948 को डिसेम्बर 10 मा है, 10 मा संयुक्त राष्ट्र संघद्वारा जारी गरिएका संयुक्त राष्ट्र संघद्वारा जारी मानव अधिकारहरू उल्लेखित घोषणा पत्रलाई हैन के भनिन्छ मानव अधिकार सम्बन्धी घोषणा पत्र, मानव अधिकार सम्बन्धी घोषणा पत्र भनिन्छ। The rights the Declaration of Rights
done by the UNO on 10 December 1948 AD or all the people living in the world living in the world is called Universal Declaration of Human Rights. यो चाहिँ एक तरिका हो हामी जसलाई डिफाइन गर्न सक्छौँ। अब अन्य ढङ्गबाट पनि तपाईहरु आफ्नै भाषामा पनि डिफाइन गर्न सक्नुहुन्छ र बुकमा पढेर सोही अनुरूप पनि लेख्न सक्नुहुन्छ। द डिक्लेरेसन अफ राइट्स डन बाई द UNO on 10th December 1948 AD for all the people living in the world is called Universal Declaration of Human Rights। है अर्को तरिकाले पनि भन्न सकिन्छ Universal Declaration of Human Rights is a document, okay, prepared by the General Assembly of UNO which contains many rights, हैन यसरी भन्दा पनि हो हैन। त्यसकारणले यसलाई हामी विभिन्न ढङ्गबाट चाहिँ व्याख्या गर्न अर्थात् परिभाषित गर्न सक्छौँ। अब यो चाहिँ खासमा इन्ट्रोडक्टरी कुराहरू भयो। अब यसपछि हामी उक्त मानव अधिकार सम्बन्धी जुन विश्वव्यापी घोषणा पत्र छ जुन 1948 को 10 डिसेम्बरमा UNOले जारी गरेको हैन। अब त्यसमा चाहिँ के कुरा उल्लेख गरेको छ, कस्तो अधिकारको कुरा गरेको छ त हैन। ती अधिकारको बारेमा यहाँ हेर्छौँ र यो अधिकारहरू हाम्रो बुकमा प्रष्ट रूपमा उल्लेख गरिएको छ, हामी आफै पनि पढ्न सक्छौँ। त्यस्तो गाह्रो यो छैन। जस्तै यसको धारा 1 मा भनिएको छ सबै व्यक्तिहरू जन्मजात स्वतन्त्र हुन्छन् भनिएको छ है। र ती सबैको समान के हुन्छ, प्रतिष्ठा हुन्छ, तिनीहरूको अधिकार हुन्छ, तिनीहरूको समान इज्जत हुन्छ है। जन्मिँदै कुनै पनि व्यक्ति बढी इज्जतिलो हैन, ऊ चाहिँ छुट्टै किसिमको चाहिँ ब्रह्माण्डबाट आएको भन्ने हुँदैन है। खासमा जन्मिने बेलामा सबैजना के हो, नाङ्गै जन्मिने हो हैन त। त्यसकारणले गर्दाखेरि यो एउटा कुरा चाहिँ सबैले मनन गर्नुपर्छ भन्छ है। त्यसपछि अब धारा 2 अर्को महत्त्वपूर्ण छ है। यो धारा 2 ले के भन्छ भने जाति, धर्म, लिङ्ग, भाषा हैन, राजनीतिक आस्था वा अन्य मत, राष्ट्रियता, सामाजिक अवस्था, उत्पत्ति, सम्पत्ति हैन वा अरू कुनै मर्यादाका आधारमा भेदभाव नगरी प्रत्येक व्यक्तिलाई यस घोषणामा उल्लेखित अधिकार र स्वतन्त्रताको अधिकार हुनेछ। जसका अतिरिक्त चाहे कुनै देश स्वतन्त्र होस् वा संरक्षित, स्वशासन रहित होस् वा सीमित सम्प्रभुत्व भएको होस्, त्यहाँका व्यक्तिहरूमा राजनीतिक, क्षेत्रीय, अन्तर्राष्ट्रिय स्थितिका आधारमा भेदभाव गर्ने छैन। अब यसको सार चाहिँ के हो भने कुनै पनि देशमा बस्ने नागरिकहरूलाई जात अनुसार भेदभाव गरिने छैन हैन। त्यसैगरी वर्ण अनुसार हैन, वर्ण भनेको छालाको चाहिँ रङ हैन, कालो, गोरो हैन। अब अन्य कुराहरू पनि हुन सक्छ, होचो, पुड्को हैन, अर्थात् भनौँ अब अपाङ्ग, सपाङ्ग भनेर यसरी कसैलाई विभेद गर्न पाइने छैन। त्यसैगरी धर्मको आधारमा विभेद गर्न पाइने छैन, जातको आधारमा विभेद गर्न पाइने छैन हैन। त्यसैगरी मान्छे कहाँबाट उत्पत्ति भएको हैन, उत्पत्तिको आधारमा हैन, उत्पत्ति स्थान, सभ्यताको आधारमा, त्यसै गरेर अब सम्पत्तिको आधारमा हैन, तिमी चाहिँ धेरै धनी हैन, गन्ने मान्ने, तिमी चाहिँ पुवर, गरिब हैन, नगन्ने भनेर यसरी भेदभाव गर्न पाइँदैन भन्ने भनेको है त हैन। त्यसकारणले यो धारा 2 आर्टिकल नम्बर 2 क्लियरली स्टेट्स दैट देयर विल बी नो डिस्क्रिमिनेसन अन एनी ग्राउन्ड है, एन्ड सच डिस्क्रिमिनेसन इफ फाउन्ड इज पनिसेबल हैन त। यो चाहिँ के हो त, दण्डित हुनेछ यदि यस्तो मान्छेले यो आधारमा चाहिँ डिस्क्रिमिनेसन गरेको पाइएमा दण्डित हुनेछ भनेको छ है। अर्को छ अब 3 धारा नम्बर 3
प्रत्येक व्यक्तिलाई वैयक्तिक स्वतन्त्रता र आत्मसुरक्षाको अधिकार हुनेछ हैन। अब व्यक्तिले जन्मेपछि आफू सुरक्षित हुन पाउनु पर्यो हैन। त्यो आफू म सुरक्षित छु भन्ने फिलिङ आयो भने त्यो आत्मसुरक्षा हो। त्यसको अधिकार सबैलाई छ र सबै व्यक्तिहरू के छ, स्वतन्त्र छ हैन। स्वतन्त्रतापूर्वक हिँडुल गर्न पाउनु पर्यो, आफ्ना कुराहरू राख्न पाउनु पर्यो हैन। त्यो अधिकार प्राप्त गरिएको छ। अब यस्तै यस्तै अधिकारहरू छन्। हामीले चाहिँ यहाँ अब समग्रमा इजिली पढ्न सक्छौँ। कसैलाई बन्धुवा बनाएर राख्न पाइने छैन भनिएको छ, दास बनाउन पाइने छैन भनिएको छ है। दास भनेको के, नोकर भनौँ एक किसिमले हैन। पूर्ण रूपमा अरूसँग आश्रित भएर बस्नुपर्ने र अरूको अर्डरमा उनीहरूले भने बमोजिम काम गरेर बस्नुपर्ने हैन। विशेष गरेर दासत्वको कुरा पश्चिमा मुलुकहरूबाट नै सुरु भएको हो। त्यहाँ काला जातिलाई चाहिँ दासको रूपमा चाहिँ राखिन्थ्यो र जनावर सरह किनबेच हुन्थ्यो हैन। अब त्यो चाहिँ विशेष गरेर प्रथम विश्वयुद्धभन्दा अगाडिको सिचुएसनको कुरा गर्दाखेरि त्यो अवस्था थियो। र यसले चाहिँ के गर्यो त भन्दा विश्व समुदायमा एक किसिमको प्रश्न खडा गर्यो, मान्छे जन्मिँदा स्वतन्त्र भएर जन्मिने सबै किन यति धेरै विभेद भन्ने कुरा भएको भएर यसलाई पनि एउटा अधिकारको रूपमा राखिएको छ है। अब प्रत्येक व्यक्तिलाई राष्ट्रियताको अधिकार हुनेछ। राष्ट्रियताको अधिकार भनेको के, आफू कुनै पनि एउटा राष्ट्रमा बसे बापत म त्यहाँको नागरिक हुँ भनेर भन्न पाउने अधिकार सबैसँग छ हैन। अब मेरो राष्ट्रियताको अधिकार भनेको म नेपाली हुँ भनेर निर्धक्क रूपमा भनेर हिँड्न पाउनु पर्यो मैले हैन। यस्तो कुराहरू छ। अब यस जाति, राष्ट्रियता, धर्मको भेदभाव बिना उमेर पुगेका महिला पुरुषलाई आपसमा विवाह गर्ने तथा परिवार बसाउने अधिकार छ। विवाहको विषयमा वैवाहिक जीवन, विवाह विच्छेदमा तिनीहरूको समान अधिकार हुनेछ। अब मान्छे जन्मिसकेपछि परिवार चलाउन चाहिँ महिला पुरुषलाई विवाह गर्ने अधिकार छ हैन, विश्वभरि नै हैन। कसैले तैँले किन बिहे गरिस् भनेर भन्न पाउने भएन हैन। अर्थात् बिहे गर्नै हुँदैन भनेर कसैले फोर्सफुल्ली भन्न पाउने भएन। त्यसै गरेर विच्छेद, सम्बन्ध विच्छेद यदि दुईटैको राजी छ भने त्यो पनि गर्न पाउने चाहिँ अधिकार छ हैन। यो एउटा अब फ्यामिली बसाउन पाउने अर्थात् विच्छेद हुन पाउने हैन। त्यसै गरी अन्य विभिन्न छन्। अब शिक्षा कम्तीमा प्रारम्भिक वा आधारभूत अवस्थामा निशुल्क र अनिवार्य हुनेछ भनिएको छ है। त्यो भनेको के, प्रारम्भिक शिक्षा भनेको जनरली अब नेपालको केसमा भन्दाखेरि कक्षा 1 देखि 8 सम्म आधारभूत शिक्षा भनिन्छ हैन। अब जस कक्षा 10 सम्म चाहिँ सबै व्यक्तिलाई पढ्न पाउने अधिकार छ, राज्यले वञ्चित गर्नु हुँदैन भन्छ हैन। अब त्यो हाम्रो यता मौलिक अधिकारमा पनि भनिएको छ हैन। कम्तीमा आधारभूत शिक्षा चाहिँ प्रत्येक नागरिकलाई प्रदान गरिनेछ भनेको छ। यद्यपि अब यी सम्पूर्ण मानव अधिकारहरूको चाहिँ कार्यान्वयन भएको छ त साँच्चै यी अधिकारहरू प्राप्त गरेका छन् त विश्वमा बस्ने नागरिकहरूले, तपाईँको विचार के छ भनेर प्रश्न सोध्न सक्छ हैन। अब यो के छ भन्दाखेरि हामीले मानव अधिकार उल्लङ्घनका धेरै घटनाहरू सुन्छौँ। त्यसकारणले अब यसको पूर्ण रूपमा कार्यान्वयनको बाटो भनेको छुट्टै प्रश्न हो है। हामी अब यसरी अन्तर्राष्ट्रिय रूपमा जारी गरिएका मानव अधिकारहरू जुन छन् यी चाहिँ सबैले प्रत्याभूत गरेका छन्, सबैले पाएका छन् भनेर भन्न, यसरी क्लेम गर्न 100% चाहिँ सक्दैनौँ। किनभने हामीले के गर्नुपर्ने छ, परेको छ भन्दा प्रत्येक दिन कतै न कतै मानव अधिकार सम्बन्धी त्यो दुरुपयोगका घटनाहरू सुन्नु परेको छ हैन त। त्यसकारणले अब अहिले नेपालको सम्बन्धमा कुरा गर्दाखेरि निर्मला पन्त भन्ने मान्छे जो गौरको चाहिँ हत्या भयो, अब त्यो न नेपालको कानुनले अहिलेसम्म कुनै पनि दोषीलाई कारवाही गर्न सकेको छैन, पत्ता लाउनै सकेको छैन। अब यो कुरालाई अन्तर्राष्ट्रिय कानुनमा उठाउने हैन भन्ने कुरा पनि कतिपय व्यक्तिहरूले गर्दै आएका छन् कि हैन। अब त्यहाँनिर सच्चा जो पीडित हो उसले चाहिँ न्याय पाएकै छैन हैन। त्यसकारणले गर्दाखेरि अब यी न्याय प्राप्त गर्ने कुराहरू भनेको त्यति सजिलै नहुने कुरा भएको हुनाले यस्ता अधिकारहरू चाहिँ प्राप्त गर्न समय लाग्ने र देशको राजनीतिक अवस्था अनुरूप जटिल हुने पनि हुन्छ।
त्यसै गरी अब आफ्नो अधिकार स्वतन्त्रताको उपयोग गर्दा व्यक्तिले अरूको अधिकार स्वतन्त्रतामा असर पुर्याउनु हुँदैन भनेको छ है। त्यो भनेको के, आफूले हामी आफ्नो अधिकार त वहन गर्छौँ होइन, तर त्यसले त्यो गर्दै गर्दा अरूको चाहिँ अधिकारलाई कुण्ठित हुने अर्थात् डिस्टर्ब हुने, अरूको अधिकार हनन हुने किसिमको काम चाहिँ गर्नु भएन होइन। आफू मात्रै अधिकार इन्जोय गर्ने, अरूको चाहिँ अधिकारै नदेख्ने गर्नु भएन होइन त। त्यस कारणले गर्दाखेरि यस्ता यस्ता कुराहरू उल्लेख गरेर यहाँ 29वटा धाराहरू उल्लेख गरिएको छ। यद्यपि यहाँ सबै चाहिँ उल्लेख गरिएको छैन है, केही सेलेक्टेड है मात्रै दिएको छ र हामीलाई यो सबै जान्न आवश्यक पनि छैन है। यहाँ दिएको कुराहरू मात्रै जान्ने हो र समग्रमा मानव अधिकार भनेको के हो, कस्ता अधिकार पर्छन् भनेर हामी स्वतः आफै पनि अनुमान लाउन सक्छौँ है। यो कुरा भयो। त्यसपछि अब यो मानव अधिकारको संरक्षणमा यो मानव अधिकारलाई चाहिँ बचाउन, यसलाई कार्यान्वयन गराउन कस्तो कस्तो संस्थाले काम गर्दै आएको छ विश्वमा भन्ने अर्को छ। अब यसलाई चाहिँ हामी भोलि छोटो रूपमा कुरा गरेर अनि अन्य प्रश्नहरूबारे कुरा गर्छौँ। त्यस कारणले आजलाई हामी हाम्रो क्लासलाई यहीँ अन्त्य गर्छौँ र अर्को महत्त्वपूर्ण क्लासको लागि भोलि सबैलाई उपस्थित हुन अनुरोध। अलिक